नमस्ते, म मजिना राजोपाध्याय। तपाईँहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा चारको साइन्सको पाठ एकमा रहेको ढाड भएको जनावरहरूको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। भर्टिब्रेस भन्नाले त्यस्ता जनावरहरू हुन् जसको ब्याकबोन हुन्छ। ब्याकबोन भन्नाले के हो त? ढाड भएका जनावरहरूलाई हामी के भन्छौँ त? भर्टिब्रेस भन्छौँ। ब्याकबोनलाई हामी नेपालीमा के भन्छौँ? मेरुदण्ड भनेर भन्छौँ। हाम्रो वरिपरि रहेका विभिन्न खालका जनावरहरूमध्ये जस्तै गाई, त्यसै गरी भैँसी, कुखुरा, माछा, सर्प, भ्यागुता, परेवा आदि सबै जनावरहरू चाहिँ केमा पर्न आउँछन् त? भर्टिब्रेट्समा पर्न आउँछन्। भर्टिब्रेट्स भन्नाले त्यस्ता जनावरहरू हुन् जसको ढाड हुन्छ। अब भर्टिब्रेट्स यानि कि ढाड भएका जनावरहरूमा के हुन्छन् त? बोन्स हुन्छन्। बोन्स भन्नाले हाड। र यी हाडहरू भनेका कस्ता हुन्छन् त? यिनीहरूले गर्दाखेरि हाम्रो जुन भर्टिब्रेट्सहरूको छ तिनीहरूका शरीर जुन हुन्छ तिनीहरू दह्रो हुन्छ, कडा हुन्छ। र यिनै हाडको महत्त्वको बारेमा कुरा गर्दाखेरि पहिलोमा त हाडले शरीरलाई आधार दिन्छ। यदि हाड नभएको खण्डमा हामीहरू ठाडो उभिन सक्दैनौँ। त्यसै गरी हामीले ढाड भएन भने कस्तो हुन्छ त? यो सपोर्ट हुँदैन। यसमा चाहिँ हामीले उदाहरणको लागि जस्तै अर्थवर्म भयो, गढेउला या चिप्ले किराहरू ठाडो उभिएको देख्न सक्दैनौँ। किनभने तिनीहरूमा चाहिँ हाड हुँदैन। त्यो कारणले गर्दाखेरि हाडले शरीरलाई के दिन्छ त? आधार पनि दिएको हुन्छ। र दोस्रोमा जस्तै हाडको महत्त्वको कुरा गर्दाखेरि हाडले शरीरलाई निश्चित आकार पनि दिएको हुन्छ। जस्तै हामी मानिसहरूकै कुरा गर्दाखेरि कोही मान्छे चाहिँ अग्ला हुन्छन्, कोही मान्छेको कड चाहिँ हाइट सानो भएको हुन्छ, कोही कसैको जिउ ठुलो भएको हुन्छ र कसैको जिउ चाहिँ अलि सानो पनि भएको हुन्छ। यसरी हेर्दाखेरि हाडले के दिएको हुन्छ त? हाम्रो शरीरलाई एउटा आकार दिएको हुन्छ, स्ट्रक्चर पनि दिएको हुन्छ। र हाम्रो अनुहारको नै कुरा गर्दाखेरि पनि अनुहारको हाडहरूले गर्दाखेरि पनि हाम्रो अनुहार पनि एक अर्कासँग चाहिँ फरक भएको हामीले पाउन सक्छौँ। यी हुन् हाडका महत्त्वहरू। ढाड भएका जनावरहरूमा हामीले यी जनावरहरूलाई हेर्दाखेरि फाइभवटा क्लासेसमा यिनीहरूलाई विभाजन गरिएको छ। र यसमा पनि हाम्रो क्लास वानमा रहेको छ पाइसेस। पाइसेसमा जस्तै माछाहरू सबै पाइसेसमा राखिएको हुन्छ। दोस्रोमा एम्फिबियामा जस्तै भ्यागुता भयो, त्यसै गरी स्यालमेन्डर, टोड, यिनीहरू एम्फिबियामा राखिएको हुन्छ। रेप्टिलियामा जस्तै सर्प, गोही, यिनीहरू रेप्टिलियामा राखिएको हुन्छ। एप्स क्लास फोर भन्नाले एप्स, र यसमा जस्तै चराचुरुङ्गीहरू एप्समा राखिएका हुन्छन्। र अर्को रहेको छ र क्लास फाइभमा म्यामलियामा जस्तै मानिसहरू भयो या चमेरो भयो, यिनीहरू चाहिँ म्यामलियामा राखिएका हुन्छन्। र यिनीहरूकै बारेमा अब हामी चित्र स्वरूप हेरौँ। सेपाइसेसमा पर्न आउने भनेको लेबियो, माछाका प्रजातिहरू सबै केमा पर्न आउँछन् त? पाइसेसमा पर्न आउँछ। अब अरू भनेका जस्तै सी हर्स पनि पाइसेसमा पर्न आउँछ। र सार्क भनेका पनि पाइसेसमा नै पर्न आउँछ। र जुन पाइसेसमा परेका यी माछाहरू भनेको चाहिँ यिनीहरू भनेका पानीमा बस्ने जनावरहरू हुन्। र यिनीहरूको यो जुन शरीर छ, शरीरमा चाहिँ यसरी स्केल्सहरूले चाहिँ
ढाकिएको हुन्छ, कभर गरिएको हुन्छ, जसको कारणले गर्दाखेरि यिनीहरूलाई पानीबाट बचाउँदछ। यिनीहरूमा गिल्स हुन्छ, यिनीहरूमा यसरी फिन्स हुन्छ, होइन, जसले गर्दाखेरि पानीमा पौडी खेल्नको लागि, पानीमा बस्नको लागि मद्दत गरेको हुन्छ। र पाइसेसमा जस्तै यी ल्याबियो, सिहर, सार्क यिनीहरू ओभिप्यारस हुन्। ओभिप्यारस भन्नाले यिनीहरू फुल पार्ने जनावरहरू हुन्। अर्को क्लासमा रहेको छ एम्फिबियन्स। एम्फिबियन्स भनेका त्यस्ता जनावरहरू हुन् जुन चाहिँ दुवै ल्यान्ड जमिन र पानी वाटर दुवैमा बस्ने जनावरहरूलाई हामी एम्फिबियन्स भनेर भन्छौँ। र एम्फिबियन्समा हामीले इक्जाम्पल लिँदाखेरि उदाहरणको लागि जस्तै फ्रग, भ्यागुता, भ्यागुतो भने कुन हुन् त, एम्फिबियन्स नै हुन्। त्यसै गरी टोड, सेलामेन्डर आदि यिनीहरू सबै केमा पर्न आउँछन् त, एम्फिबियन्समा पर्न आउँछन्। र एम्फिबियन्सहरू भनेका पनि यिनीहरू पनि ओभिप्यारस नै हुन् र यिनीहरूलाई फुल पार्नको लागि यिनीहरू पानीमा फुल पार्दछन्। र यिनीहरूको खुट्टाहरू चाहिँ कतिवटा हुन्छन् त, दुईवटा जोडी हुन्छन्, भनेको अगाडिको दुईवटा र पछाडिको दुईवटा खुट्टा भएर टु पेयर्स अफ लिम हुन्छ, दुईवटा जोडी खुट्टाहरू हुन्छन्। र यिनीहरूको जुन यो स्किन छ यो चाहिँ एकदमै मोइस्ट हुन्छन्, मोइस्ट स्किन, भिजेको जस्तो चिल्लो खालको स्किन चाहिँ हुन्छन्। अर्को क्लास रहेको छ रेप्टिलिया। क्रॉलिङ एनिमल्स, जमिनमा घिस्रिने एनिमल्सहरू, जनावरहरूलाई हामी के भन्छौँ त, रेप्टिलिया, रेप्टाइल्स भनेर चाहिँ भन्छौँ। र यसमा जस्तै यो टर्टस, कछुवा, टर्टोइज, कछुवा पनि जमिनमा घिस्रिँदै हिँड्ने जनावरमा पर्दछ। र यिनीहरूमा जस्तै चारवटा लिम्सहरू, खुट्टाहरू हुन्छन्, तर सर्पमा चाहिँ हुँदैन, तिनीहरूमा चाहिँ स्केल्स हुन्छ र त्यसैबाट चाहिँ मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँमा घिस्रनको लागि मद्दत गर्दछ। र यिनीहरूको जुन शरीर छ यी शरीरमा कडा खालको यो सेलले चाहिँ ढाकिएको हुन्छ, कडा खोल भएको हुन्छ। र यसले गर्दाखेरि पनि यो टर्टस, कछुवाको जुन शरीर छ यसलाई सुरक्षा दिएको हुन्छ। र यस्तै रिप्टाइल्समा चाहिँ कुन कुन पर्न आउँछ त भन्दाखेरि जस्तै लिजार्ड, छेपारो भयो, स्नेक, सर्प, यिनीहरू भनेको चाहिँ रेप्टाइल्समा पर्न आउँछ। एप्स भन्नाले जस्तै यो पिजन, पिजन पनि केमा परेवा भनेको पनि एप्समा नै पर्न आउँछ। र परेवामा जस्तै सबै हावामा जुन उड्ने चराहरू जुन हुन्छन् यिनीहरू चाहिँ एप्समा पर्न आउँछ। यिनीहरूको प्वाखहरू हुन्छन्, फेदर्स हुन्छन्, यिनीहरूको शरीरलाई वार्म राख्नको लागि, तातो बनाइराख्नको लागि यिनीहरूको फेदर्स हुन्छन्। त्यसै गरी यिनीहरूको विङ्स हुन्छन्, पखेटा हुन्छन् उड्नको लागि, यिनीहरूको यो बिक हुन्छ। र यसमा जस्तै एप्समा अरू चराहरू पनि पर्न आउँछ, र जस्तै यसमा कक, प्यारोट, सुगा, हाँस आदि सबै एप्समा पर्न सक्छौँ। र अर्को क्लास रहेको छ म्यामलिया। म्यामलियामा जस्तै क्याट, बिरालो, ब्याट, चमेरो, मानिसहरू, त्यसै गरी गाई भैँसी या बाघ, भालु, यस्ता जङ्गली जनावरहरू या घरपालुवा जनावरहरू जस्तै कुकुर भयो, बिरालो भयो, यिनीहरू सबै म्यामलियामा पर्न आउँछ। त्यस्ता जनावरहरू हुन् जसले चाहिँ डाइरेक्टली चाहिँ बच्चा पाउन सक्छन्, त्यस्ता जनावरहरूलाई चाहिँ हामी म्यामलियामा राख्न सक्छौँ। र म्यामलियामा जस्तै यिनीहरूको शरीरमा हेयर हुन्छ, कपाल हुन्छ, र यिनीहरूको यसरी दुईवटा कान भएको हुन्छ जसलाई हामी पिना भनेर भन्छौँ। र यिनीहरूले डाइरेक्टली बच्चा जन्माउन सक्छन्। यसलाई चाहिँ हामी कस्तो जनावरहरू भनेर भन्छौँ त, भिभी प्यारस भनेर भन्छौँ। र यिनीहरू सबै केमा पर्न आउँछ त, म्यामलियामा पर्न आउँछ।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, ढाड भएका जनावरहरूको उदाहरण दिनुहोस्। लेख्नुहोस्। दोस्रो, हाडका दुईवटा कामहरू लेख्नुहोस्। र तेस्रो, ठाड भएका जनावरहरूको विभिन्न क्लासेसका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।